सवाल रहेको छ, ध्यानका सैद्धान्तिक तथा व्यावहारिक साधना र यसका तहगत लाभहरू के कस्ता हुन सक्छन्? हरिओम, धन्यवाद। मनुष्यको पुरै जीवन नै साधना हो र साधना दुई प्रकारले गरिन्छन्, सैद्धान्तिक तथा मानसिक साधना र व्यावहारिक तथा शारीरिक साधना। हुन त सैद्धान्तिक र व्यावहारिक दुवै प्रकारका ज्ञान तथा विज्ञानका साधनाहरूले मनुष्यको शरीर, मन, भाव, बुद्धि, चेतनालाई समग्रतामा जीवनको उत्कृष्टतातिर अग्रसर गराउँदछन्। यसका बावजुद विषयगत रूपमा प्रभावकारिता, परिणाम तथा उपलब्धिहरूको अवस्थालाई मध्यनजर गर्दा सैद्धान्तिक ज्ञान तथा विज्ञानका मानसिक साधनाहरूले मनुष्यको सूक्ष्म शरीर, मन, भावना, बुद्धि, चेतनालाई पूर्णतः चेतनशील र जागरुक बनाएर जीवनको उत्कृष्टतातिर अग्रसर गराउन मद्दत गर्दछन् र व्यावहारिक ज्ञान तथा विज्ञानका शारीरिक अभ्यासका साधनाहरूले अथवा शारीरिक रूपले गर्ने प्रयोगात्मक अभ्यासका साधनाहरूले मनुष्यको स्थूल शरीरलाई पूर्णतः सक्रिय र आरोग्य बनाएर जीवनको उत्कृष्टतातिर अग्रसर गराउन मद्दत गर्दछन्। तसर्थ सैद्धान्तिक साधना र व्यावहारिक साधना एक अर्काका परिपूरक हुन् तथा एकै सिक्काका दुई पाटा हुन् ध्यानको सन्दर्भमा, किनकि दुवै प्रकारका साधनाहरूको सन्तुलित अनुसरणबाट मात्र जीवनमा सांसारिक र पारमार्थिक प्रगति तथा बाहिर समृद्धि, भित्र शान्ति हासिल गर्न सकिन्छ। सैद्धान्तिक र व्यावहारिक दुवै साधनाका आफ्नै प्रकारका महत्त्व र प्रभावकारिता र लाभहरू रहेका छन्। यसो भए तापनि सनातन अध्यात्म विज्ञानमा व्यावहारिक साधना तथा स्थूल शरीरको साधना तथा प्रयोगात्मक अभ्यासलाई प्रमुख मानिएको छ र हर प्रकारले स्थूल शरीरको आरोग्यता तथा विकासलाई विशेष किसिमले जोड दिइएको छ, किनकि यो भौतिक छ, दृश्य छ, प्रामाणिक छ, चाहे अनुसार यसलाई बदल्न तथा निर्माण गर्न सकिन्छ र मनुष्यलाई जीवनमा सबै कुरा हासिल गराउने तथा चाहेको कुरा हासिल गर्न सक्ने एकमात्र माध्यम उसको स्थूल शरीर हो। सनातन धर्म तथा संस्कृतिका महाकवि श्रद्धेय कालिदासज्यूको महान कृति महाकाव्य कुमार सम्भव संस्कृत भाषाको साहित्यमा उहाँले स्थूल शरीरलाई बडो प्राथमिकता दिएर उल्लेख गर्नुभएको छ। शरीर माध्यम खलु धर्म साधनम कर्म वा। अर्को श्लोक रहेको छ, शरीरम सर्वम धनम साधनम, शरीरम सर्वधनम साधनम। अर्थात् सबै प्रकारका धर्म र कर्महरूको साधना तथा प्रयोगात्मक अभ्यासहरू सबै गर्ने माध्यम मनुष्यको शरीर नै हो र शरीर नै सर्वस्व तथा प्रमुख धन हो, किनकि मनुष्यको सूक्ष्म शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतना सबैले शरीरको माध्यमबाट आफूलाई संसार समक्ष अभिव्यक्त गर्दछन् र आफ्नो विकास गर्दछन्। स्थूल शरीर बिना सूक्ष्म शरीरको कुनै प्रकारको विकास सम्भव हुन सक्दैन। यसकारण सनातन अध्यात्म दर्शनमा ध्यान साधनाको सन्दर्भमा यसको सैद्धान्तिक पक्षलाई भन्दा व्यावहारिक पक्ष अर्थात् ध्यानको व्यावहारिक साधना तथा प्रयोगात्मक अभ्यासमा बढी जोड दिइएको छ। तर यसो भन्दैमा ध्यानको सैद्धान्तिक साधनाको महत्त्व र अपरिहार्यता छैन भन्ने पटक्कै होइन। सैद्धान्तिक साधनाको आफ्नै महत्त्व छ, प्रभावकारिता छ, उपलब्धि छ र व्यावहारिक साधना तथा प्रयोगात्मक अभ्यासको आफ्नै महत्त्व, प्रभावकारिता तथा उपलब्धि छ। दुवै उत्तिकै महत्त्वपूर्ण छन्। तथापि व्यावहारिक साधना तथा शरीरले गर्ने साधना प्रयोगात्मक अभ्यासलाई चाहिँ बढी जोड दिइएको छ, किनकि शरीरकै माध्यमबाट हाम्रो मन, बुद्धि, भाव, आत्मा अर्थात् सूक्ष्म शरीर अभिव्यक्त हुन्छ। ध्यान प्लस साधना शाब्दिक रूपमा हेरौँ ल। ध्यान प्लस साधना बोली तथा व्यवहारको भाषामा ध्यान कुनै विषयप्रति एकाग्रता हो र साधना कुनै विषयप्रति एकाग्र हुने र यही क्रियाको नियमित अभ्यास गर्नु हो। तर
सनातन योग विज्ञानको भाषामा ध्यान कुनै क्रिया नभएर यो एक विशेष अवस्था हो र साधना ध्यानको अवस्थामा पुग्नका लागि शरीर र मन, भाव, बुद्धि, चेतनाको शुद्धिकरण, सक्रियकरण, सन्तुलीकरण गर्ने प्रक्रिया हो। यसकारण शब्दबाट नै स्पष्ट हुन्छ कि ध्यान धेरै व्यावहारिक साधना तथा प्रयोगात्मक अभ्यास हो र थोरै मात्र सैद्धान्तिक साधना तथा सैद्धान्तिक अभ्यास हो। भनौँ 20% सैद्धान्तिक अभ्यास, 80% व्यावहारिक अभ्यास। त्यो भयो भने हाम्रो जीवनमा सन्तुलन ल्याउन सकिन्छ। शरीरको माध्यमबाट हाम्रो सूक्ष्म शरीर प्रकट हुन सक्छ सहजसँग स्थूल शरीरको माध्यमबाट। ध्यानका सैद्धान्तिक साधना र व्यावहारिक साधनाको सन्दर्भ बुझ्न सनातन योग दर्शन तथा विज्ञानलाई बुझ्नु अत्यावश्यक हुन्छ। योग विज्ञान विहङ्ग दर्शन तथा सनातन अध्यात्म दर्शनको ज्ञान र विज्ञानको केन्द्रमा रहेको अत्यन्तै महत्त्वपूर्ण महाज्ञानको अत्यन्तै महत्त्वपूर्ण विषय हो। ध्यान स्वयं योग विज्ञानको महत्त्वपूर्ण विषय यौगिक साधनाको एक अंश भएकोले, एक भाग भएकोले यसलाई सही ढङ्गले व्यवहारमा अनुसरण गर्न मार्गनिर्देश गर्ने वैज्ञानिकतामा आधारित विविध प्रक्रिया, विधि तथा पद्धतिहरू सनातन अध्यात्म दर्शनको प्रमुख विषय योग विज्ञानमा विस्तारमा उल्लेख गरिएका छन्। अनुमानित ईसापूर्व 200 महर्षि पतञ्जलिद्वारा सङ्कलित तथा प्रतिपादित महाग्रन्थ पतञ्जलि योग सूत्रले अथवा पतञ्जलि योग दर्शन पनि भनिन्छ यसलाई, ले योगलाई एक अलग दर्शन तथा विज्ञानका रूपमा स्थापित गरेको छ। इतिहासलाई हेर्दाखेरि, सनातन इतिहासलाई हेर्दाखेरि र यसका अनुसार योग विज्ञानलाई प्रमुख 8 अङ्गहरूमा विभाजन गरिएको छ। क्रमशः 1 मा यम, नियम, 3 मा आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि 8 नम्बरमा। यी 8 प्रमुख अङ्गहरूमध्ये पहिलो र दोस्रो अङ्ग यम र नियम मात्र सैद्धान्तिक ज्ञान तथा सैद्धान्तिक साधना अन्तर्गत पर्दछन्। तेस्रो, चौथो, पाँचौँ र छैठौँ प्रयोगात्मक अभ्यास गरेर मात्र हासिल गर्न सकिने व्यावहारिक ज्ञान तथा व्यावहारिक साधना अन्तर्गत पर्दछन् र अन्तिमका 2 ध्यान र समाधि विशेष अवस्था हुन् जो ध्यानको गहिराइमा मनातीत तथा भावातीत विशेष अवस्थामा मात्र महसुस, अनुभव तथा अनुभूति गर्न सकिन्छ। धारणा एक समयमा कुनै निश्चित विषयप्रति एकाग्र भएर होसपूर्वक त्यस विषयलाई निरन्तर जानिरहने तथा थाहा पाइरहने मानसिक अभ्यासको प्रक्रिया हो। धारणाको गहन अवस्थामा साधकलाई ध्यान घटित हुन्छ र ध्यानको विशेष अवस्थामा समाधि घटित हुन्छ। सनातन योग विज्ञानका यम र नियमका सैद्धान्तिक ज्ञानलाई बुझेर तिनलाई आफ्नो मन, भाव, बुद्धि र शरीरको तहमा उतारेर व्यावहारिक रूपमा निष्ठापूर्वक तिनको अनुसरण गर्न सुझाइएको छ। 5 प्रकारका यमहरू सत्य, अहिंसा, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहले आफूले संसारप्रति गर्नुपर्ने सोच, विचार, बोली, वचन, व्यवहार, आचरण, अनुशासन, कर्तव्य, कर्म आदिबारे त्यसका ज्ञान तथा विज्ञानहरूलाई सिकाउँछन्। 5 प्रकारका नियमहरू शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानले आफूले आफैप्रति गर्नुपर्ने सोच, विचार, बोली, वचन, व्यवहार, आचरण, अनुशासन, कर्तव्य, कर्म आदिबारे त्यसका ज्ञान तथा विज्ञानहरू सिकाउँछन्। योगासन, प्राणायामका विधिहरूले शरीरका बाह्य तथा आन्तरिक अङ्गहरू र मनलाई हर प्रकारले शुद्ध, स्वस्थ, सक्रिय, सन्तुलित, व्यवस्थित, स्थिर, एकाग्र राख्ने साधना तथा प्रयोगात्मक अभ्यासका ज्ञान र विज्ञानहरूलाई सिकाउँछन्। प्रत्याहार र धारणाका विधिहरूले मन, भाव, बुद्धि, चित्त, अहङ्कारलाई स्थिर, एकाग्र, शान्त, सन्तुलित तथा व्यवस्थित राख्ने साधना तथा प्रयोगात्मक अभ्यासका ज्ञान र विज्ञानहरू सिकाउँछन्।
यी सबै साधनाहरूबाट 8 अङ्गहरूबाट योगका प्राप्त हुने अन्तिम प्रतिफल ध्यान र समाधिको गहन अवस्था हो, जो शब्दातीत हुन्छ, इन्द्रिय अतीत हुन्छ, मनातीत हुन्छ, मनभन्दा पर, भावनातीत हुन्छ, भावनाभन्दा पर, र समयातीत हुन्छ, समयभन्दा पर, समयभन्दा बाहिर। यस किसिमका ज्ञान तथा विज्ञानका रूपमा साधकको अनुभव तथा अनुभूतिमा प्रकट हुन्छन्। साधकको अन्तर्हृदयमा जीवन र जगतका यी अनुपम विषयका परालौकिक दिव्य उपलब्धिहरूका रूपमा। सनातन अध्यात्म दर्शन मनुष्यलाई उच्चस्तरीय जीवन जिउन सिकाउने महान कलाको महाविज्ञान हो, दि आर्ट अफ लिभिङ हो। यसकारण मनुष्यले स्वस्थ, सरल, सहज, सफल जीवनयापन गर्नका लागि योग विज्ञानका सैद्धान्तिक र व्यावहारिक ज्ञान तथा विज्ञानहरूलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्दै सैद्धान्तिक साधना र व्यावहारिक साधना दुवै प्रकारले साधना गर्नुपर्दछ। समग्रमा भन्नुपर्दा योग साधनाको एक प्रमुख अङ्ग ध्यान सनातन योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित विभिन्न प्रक्रिया, विधि तथा पद्धतिहरूलाई आफ्नो दैनिक जीवनमा निष्ठापूर्वक प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गरेर हासिल गरिने चेतनाको निश्चित प्रकारको विकसित विशेष अवस्था हो। ध्यानको यो विशेष अवस्थामा साधकले आफ्नो स्थूल शरीर र सूक्ष्म शरीरमा इच्छाए अनुसारको सकारात्मक परिवर्तन तथा प्रगति हासिल गर्न सक्दछ र उसको सांसारिक जीवन र पारमार्थिक तथा आध्यात्मिक जीवनको उच्चतम विकास हुन प्रारम्भ हुन्छ। ध्यानको सैद्धान्तिक तथा व्यावहारिक साधनाबाट मनुष्यको सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकासमा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याउने निम्न प्रकारका तहगत रूपमा शरीरको तहमा, मनको तहमा र चेतनाको तहमा सकारात्मक लाभ तथा उपलब्धिहरू हासिल गर्न सकिन्छ। नम्बरको रूपमा हेरौँ, विषयगत रूपमा हेरौँ ल। शरीरको तहमा ध्यान साधनाबाट हुने लाभहरू यस प्रकार रहेका छन्। क्रमशः बुँदागत रूपमा रहेका छन्। पहिलो बुँदामा छ श्वास प्रश्वासको गति सन्तुलित हुन्छ र लय बदलिन्छ, स्वतः लामो गहिरो हुन्छ श्वास प्रश्वास। दोस्रो बुँदामा शरीरमा अक्सिजनको मात्रा तथा तह बढ्छ र आन्तरिक तथा बाह्य अङ्गहरू सन्तुलित हुन्छन्। अर्को, शरीरमा नयाँ कोषहरू बन्छन्, शरीर शुद्ध, स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित हुन्छ। त्यसै गरी मांसपेशी बलिया हुन्छन्, हड्डी बलियो हुन्छ, जोर्नीहरू खुकुला र लचिला हुन्छन्, जीवन सहज हुन्छ, स्वस्थ हुन्छ। नस नाडीहरू मजबुत हुन्छन्, रक्तचाप सन्तुलित तथा नियन्त्रणमा रहन्छ, मुटुको धड्कन तथा नाडी पल्सको गति सन्तुलित रहन्छ। भोक लाग्छ, पाचन क्रिया तथा पाचन प्रणाली अथवा पाचन तन्त्र सही तथा सन्तुलित हुन्छ। स्नायु प्रणाली सक्रिय र मजबुत हुन्छ, स्मरण शक्ति बढ्छ, कार्य सम्पादन क्षमता बढ्छ। अर्को बुँदा मस्तिष्कका वेव तथा तरङ्गहरू बिटा, अल्फा, थीटा, डेल्टा सन्तुलित हुन्छन् र गामाको अवस्था पनि आउन सक्छ, अत्यन्तै उच्च स्तरको अवस्था। अर्को बुँदा पुरानो दोषयुक्त तथा नकारात्मक स्नायुहरू नष्ट हुन्छन् र नयाँ सकारात्मक स्नायुहरू बन्छन् अथवा रिप्रोग्राम हुन्छन् स्नायु प्रणालीमा। हाम्रो मस्तिष्कमा भिटामिन B12 बन्छ, न्युरोजेनेसिस समस्या समाधान हुन्छ। सिम्पथेटिक पिङ्गला नाडी, प्यारासिम्पथेटिक इडा नाडी र भेगस नर्भ सुषुम्ना नाडी शुद्ध, सक्रिय र सन्तुलित हुन्छन्। शरीरका रसायन ग्रन्थीहरू स्वस्थ र सक्रिय हुन्छन्, हार्मोन्सहरू, एन्जाइम्सहरू स्वस्थ र सक्रिय हुन्छन् र ग्रन्थी रसहरूको अथवा हार्मोन्स र एन्जाइमहरूको उत्पादनमा सन्तुलनता आउँछ। वंशाणुगत शारीरिक असन्तुलन तथा समस्याहरू समाधान हुन्छन्। निद्रा सहज हुन्छ, गुणस्तर बढ्छ, आयु बढ्छ, बुढ्यौली घट्छ तथा बुढ्यौली सुस्त हुन्छ, शरीर तन्दुरुस्त हुन्छ।
शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्छ। ठुलो दुर्घटना, चोटपटक तथा बिमारीबाट चाँडै नै सहजै निको हुन तथा बाहिर निस्कन सकिन्छ। यो भए शरीरको तहमा हुने ध्यान साधनाका लाभहरू। अब हामी अर्को चरणमा जाउँ। मन तथा भावको तहमा ध्यान साधनाबाट हुने लाभहरू निम्न प्रकार रहेका छन्। पहिलो, मन तथा भावमा स्थिरता, एकाग्रता र शान्ति बढ्छ ध्यान साधनाबाट। अति विचार तथा अनियन्त्रित भावनात्मक संवेगहरू कम हुन्छन् तथा रोकिन्छन् र मन तथा भाव, विचार शून्यता तथा संवेग शून्यता घटित हुन्छ। मानवीय विकारहरू काम, क्रोध, लोभ, मोह, क्लेशमा कमी आउँछ र मनमाथि आफ्नो नियन्त्रण बढ्छ। राग, द्वेषहरू धेरै प्रकारका विकारहरू हुन्छन्, त्यो सबैमा स्वतः कमी आउँछ ध्यानको सैद्धान्तिक र व्यावहारिक साधनाबाट। अझ बढी चाहिँ व्यावहारिक साधनाबाट आउँछ, अर्थात् प्रयोगात्मक अभ्यासबाट आउँछ। अर्को बुँदा रहेको छ, नराम्रा आदत, बानी, व्यवहार तथा दुर्व्यसनहरू हट्छन् र राम्रा बानी लाग्छन्। प्रेम, दया, करुणा, सहानुभूति, दान, पुण्य, सेवा, परोपकारका भावहरू जागृत हुन्छन्। सर्वकल्याणका कामहरूमा रुचि बढ्दै जान्छ र व्यक्तित्व तथा नेतृत्वको विकास हुन्छ। मन तथा भाव शुद्ध हुन्छ, सम्बन्ध बढाउने क्षमता बढ्छ, सम्बन्धहरू सुमधुर हुन्छन्। अर्को बुँदा, धैर्यता बढ्छ, सहसम्बन्ध बढ्छ, सहकार्यता बढ्छ तथा साझेदारीको क्षमता तथा अरूलाई स्वीकार गर्न सक्ने, अरूलाई सुन्न सक्ने धैर्यता बढ्छ। मनका चुनौती तथा समस्या समाधान गर्ने क्षमता बढ्छ तथा मन बलियो हुन्छ। समस्याहरूसँग डर लाग्दैन, समस्याहरूसँग जुध्नलाई शक्ति आउँछ मनको तहमा। त्यस्तै तनाव कम हुन्छ, चिन्ता नियन्त्रित हुन्छ र जीवन व्यवस्थित हुँदै जान्छ। सुखमा मात्तिने र दुःखमा आत्तिने आकस्मिक बानीमा कमी आउँछ तथा यस्तो बानी हट्छ। साइकोसोमाटिक अर्थात् मन तथा भावबाट शरीरमा रूपान्तरित हुने अस्वस्थताहरू कम हुन्छन् तथा घट्छन्। तनाव, चिन्ताबाट साइकोसोमाटिक रोगहरू हुन्छन्। तनाव, चिन्ता घटेपछि स्वतः मन भावनाबाट शरीरमा जाने रोगहरू पनि आफसे आफ घट्छन्। अर्को बुँदा, सबै प्रकारका मानसिक तथा भावनात्मक बिमारीहरू बिस्तारै ठिक हुँदै जान्छन् ध्यान साधनाबाट। नकारात्मक किसिमले लयबद्ध प्रोग्राम्ड भएका अर्धचेतन तथा पूर्णचेतन मनमा सकारात्मक किसिमले पुनः लयबद्धता तथा रिप्रोग्रामहरू पुनः प्रारम्भ हुन्छन्। पुराना प्याटर्नहरू अथवा पुराना बानीहरू मेटिँदै जान्छन् निरन्तरको ध्यान साधनाको अभ्यासबाट। मानसिक तथा भावनात्मक आघात पुग्ने ठुला शोक तथा दुर्घटनाहरूको सामना गर्न र त्यसबाट चाँडै बाहिर आउन सहज हुन्छ तथा चुनौतीहरूसँगको प्रतिरोधात्मक शक्ति बढ्छ र समाधानको क्षमता बढ्छ। अर्को, भौतिकवादमा आसक्त भोग उन्मुख जीवनलाई योग उन्मुख बनाउन सहज गर्छ ध्यान साधनाले। मनलाई राग तथा लोभ र मोहबाट तटस्थ गराएर वैराग तथा स्वीकारयुक्त त्यागमा स्थित गराउँछ। वितरागको जीवन प्रारम्भ हुन्छ अथवा स्वीकारपूर्ण किसिमले भोगलाई त्याग गर्न सक्छौँ हामीले। सर्वकल्याणको भाव बढ्छ। अर्को बुँदामा आत्मनियन्त्रण, आत्मविश्वास, आत्मशक्ति, आत्मबल, आत्मरक्षाको क्षमता बढ्छ। त्यस्तै प्रत्याहार तथा इन्द्रिय निग्रह तथा इन्द्रियहरूमाथिको नियन्त्रणको क्षमतामा वृद्धि हुन्छ। इन्द्रिय भन्नाले हाम्रा ज्ञान इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सकिन्छ। आँखा, कान, नाक, मुख अथवा स्वाद, स्पर्श धेरै सुखशैल अथवा एकदमै हाइफाइवाला खोज्दैन। ध्यान साधना गरे पनि सामान्य जीवन जिउन हामीलाई सहज हुन्छ। अर्को बुँदामा रहेको छ, जीवनमा मानवीयताको मूल्य बुझाइमा आउँछ र आफ्नो अस्तित्वको पहिचान हुन्छ र आफू जस्तै अरूलाई पनि ठान्न थालिन्छ। आफूलाई अप्ठ्यारो पर्दा अरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने खालको एउटा समभावको विकास हुन्छ। कर्तव्यनिष्ठताको भाव आउँछ र कर्तव्यसहितको अधिकार प्राप्तिको भाव जागृत हुन्छ। बिना कर्तव्य अधिकार खोज्नु अपराध हो।
जीवन रमाइलो लाग्छ, आँट जोस जाँगर बढ्छ, केही नयाँ गर्ने सृजनशीलताको सोच आउँछ, उत्साह बढ्छ, आफूले आफूलाई नै उत्प्रेरणा बढ्छ आफूमा। जीवनको उद्देश्य तथा लक्ष्य निर्धारण, लक्ष्यमा एकाकारको क्षमता र प्राप्तिको दृढता तथा सङ्कल्पको शक्ति वृद्धि हुन्छ। जीवनमा आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द आउँछ। सकारात्मक गुणहरूको विकास हुन्छ र नकारात्मकता स्वतः कम हुन थाल्छ तथा हटेर जान्छ। सबै प्राणीहरू तथा प्रकृतिप्रति प्रेम, सहानुभूति तथा समानुभूतिको भाव बढ्दै जान्छ। प्रकृति प्रेम बढ्दै जान्छ, प्रकृति लगाव बढ्दै जान्छ। अप्राकृतिक जीवनशैली घट्दै जान्छ। आहार विहार व्यवहारमा सन्तुलन आउन थाल्छ र जीवनमा सात्विकता बढ्छ, तमस घट्छ। स्वतः जीवनशैली प्राकृतिक बन्दै जान्छ र सहज सरल सफल बन्दै जान्छ र जीवनमा आध्यात्मिक गुणहरूको विकास हुन थाल्छ। यो थियो ध्यान साधनाबाट मनको तहमा तथा भावनाको तहमा हुने लाभहरू। अब हामी अर्को तहमा जाउँ। बुद्धि तथा चेतनाको तहमा ध्यान साधनाबाट हुने लाभहरू निम्न प्रकार रहेका छन्। शरीरका सबै आयामहरूमा सकारात्मक ब्रह्माण्डीय दिव्य ऊर्जाको प्रवाह बढ्छ ध्यान साधनाबाट, किनकि ध्यान साधनाबाट ब्रह्माण्डीय प्राण ऊर्जा अथवा कुण्डलिनी ऊर्जा अथवा जीवनी ऊर्जा प्राप्त हुन्छ। दोस्रो बुँदा रहेको छ, सूक्ष्म शरीरका नाडी र चक्रहरू स्वस्थ, शुद्ध, सक्रिय, जागृत, सन्तुलित तथा व्यवस्थित हुन्छन्। उचित अवसरको अभावका कारण आफूभित्र सुसुप्त अवस्थामा रहेका आफ्ना जन्मका क्षमता, प्रतिभा, सृजनशीलता, नवप्रवर्तन क्षमता, सकारात्मक गुण, प्रेरणा, उत्साह, जाँगर प्रस्फुटित हुन्छन् र जीवन व्यवस्थित, सफल, सुफल तथा विकसित हुन्छ। अर्को बुँदामा बौद्धिकता, तार्किकता, विवेकशीलता, अन्तर्ज्ञान, प्रज्ञा तथा विवेकशील ज्ञानमा प्रगति हुन्छ। ध्यान साधना, भक्ति साधना, ज्ञान साधना, कर्म साधनामा मन लाग्दै जान्छ। जीवनमा हर प्रकारका नकारात्मकता तथा खराब आत्मा तथा ऊर्जाहरूबाट सुरक्षित गराउँछ। मतलब नकारात्मक ऊर्जाहरू, भूत प्रेतको एउटा विश्वास छ हामी कहाँ। ध्यान साधनाले यस्ता नकारात्मक ऊर्जाहरूबाट सुरक्षित गर्छ। अस्तित्व तथा परमात्माप्रति दिव्य प्रेम, आस्था, विश्वास, श्रद्धा, भक्ति, समर्पण, ईश्वर प्रणिधानको भाव बढ्दै जान्छ। जीवनका सबै प्रश्न तथा सवालहरू सकिन्छन् र अन्तर्हृदयमा सबै सवालहरूको जवाफ स्वस्फूर्त रूपमा प्रकट हुन्छ ध्यानको गहिराईमा। जन्मदेखिका सबै कर्मबन्धनहरू फुक्छन्, खुल्छन्, टुट्छन् तथा जलेर सकिन्छन् ध्यानको शक्तिले। ध्यानमा प्राप्त भएको प्राण ऊर्जाले हाम्रा पुराना कर्मबन्धनहरू जन्मका सबै जलाएर खतम गरिदिन्छ र फेरि तिनै कर्मबन्धनहरू सदाउनको लागि हामीले बार बार जन्म लिइराख्नु पर्दैन। मोक्षको मार्ग खुल्छ, आध्यात्मिक मार्ग खुल्छ निरन्तर ध्यान साधना गरिराख्यौँ भने। अर्को बुँदा रहेको छ, सबै प्राणी, वनस्पति तथा पदार्थहरूप्रति समानुभूतिको भाव बढ्छ। सबै थोक ब्रह्माण्डमा प्रकृति हो, पदार्थ पनि मै हुँ, म पनि पदार्थ हो भन्ने खालको, सबैको हक बराबर छ भन्ने खालको भाव आउँछ ध्यान साधनाको गहिराई बढ्दै गएपछि। अर्को बुँदामा सबैमा आफूलाई र आफूमा सबैलाई देख्न सक्ने विहङ्गम दृष्टि बन्दै जान्छ। जनावरमा भएको आत्मा अर्थात् चेतना पनि एउटै हो, परमात्माको अंश, र ममा भएको चेतना तथा आत्मा पनि एउटै हो। वनस्पतिमा, पदार्थमा भएको फरक प्रकारको चेतना तथा आत्मा पनि मसँगै भएको जस्तै एक खालको समान भावको दृष्टिकोण बढ्दै जान्छ। अर्को बुँदा रहेको छ, वसुदैव कुटुम्बकमको भाव बढ्छ र विश्व बन्धुत्वको भावमा एकाकार भइन्छ। मानवीयताको भावमा एकाकार भइन्छ। विश्व एउटै हो, सबै मानव एकै हुन्, सबैलाई सुख हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने खालको सर्वकल्याणको तथा विश्व बन्धुत्वको भाव आउँछ। अर्को बुँदामा म शरीर, मन, बुद्धि, चित्त, अहङ्कार होइन, म शुद्ध, बुद्ध, नित्य, अमर आत्मा अर्थात् चेतना हुँ भन्ने आत्मज्ञान
बढ्दै जान्छ ध्यान साधनाको गहिराइमा। आत्मा अर्थात् चेतनाको विकास तथा जागरण हुन्छ र आध्यात्मिक मार्ग खुल्दै जान्छ। सूक्ष्म जगतमा प्रवेश हुन्छ अथवा पराभौतिक जगतमा परालौकिक कुराहरूको ज्ञान हुन्छ र परालौकिक दिव्य अनुभव तथा अनुभूतिहरू हुन प्रारम्भ हुन्छन्। रहस्यमय कुराहरू ज्ञातमा आउँछन्। आत्मअनुभव, आत्मबोध, आत्मज्ञान, आत्मसाक्षात्कार हुन्छ। अर्थात् ध्यानको गहिराइमा आफैले आफैलाई देखिन्छ, आफ्ना पूर्वजन्महरू देखिन्छ। म कस्तो थिएँ, कस्तो भएँ, पूर्वजन्मका मेरा कुन सम्बन्धहरू अहिले कुन सम्बन्धमा छन्, को मान्छे कस्तो भन्ने कुराहरू स्पष्ट हुँदै जान्छ, साक्षात्कार हुँदै जान्छ। वास्तविक आत्मज्ञान यही नै हो। तत्त्वज्ञान, ब्रह्मज्ञानका साथै अलौकिक सिद्धि तथा निधिहरू पनि हासिल हुँदै जान्छन् ध्यान साधना गहिरिँदै गएपछि। आफ्नो आन्तरिक गुरु अर्थात् हृदयमा रहेको हरिगुरु अर्थात् स्वयं परमात्मासँग साक्षात्कार हुन्छ। परमात्मा स्वयं संवाद गर्न प्रकट हुनुहुन्छ हृदयबाट, अन्तर्हृदयबाट। यसकारण भन्ने गरिन्छ, सधैँ भन्दै आइएको उपरवाला उपरवाला परमात्मालाई, ईश्वरलाई भनिन्छ। तर वास्तवमा परमात्मा उपरवाला होइन, अन्दरवाला हो, जो हाम्रो अन्तर्हृदयमा बसेको छ। किनकि भगवान् श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, म भक्तहरूको हृदयमा बस्छु। त्यसैले परमात्मा हृदयमा बस्छ, अन्दरवाला हो, उपरवाला होइन। उपर नखोजौँ, मन्दिरमा नखोजौँ, आफैभित्र खोजौँ, ध्यान साधनामा जाउँ, अन्तर यात्रा गरौँ, अन्तर्ज्ञान जानौँ। परमात्मा आफै प्रकट हुन्छ हरिगुरुको रूपमा, हामीलाई सिकाउन थाल्छ, यसो गरौँ, यसो नगरौँ भनेर। अर्को बुँदामा रहेको छ, आफ्नो आत्मा अर्थात् चेतनामा बुद्धत्वको विकास हुन्छ अथवा इन्लाइटमेन्ट हुन्छ। ब्रह्माण्डका कुराहरू, ब्रह्माण्डको अन्तिम सत्य, ब्रह्माण्डको अन्तिम ज्ञान, यो ब्रह्माण्ड बन्नुको मूल स्रोत के हो भन्ने खालको जानकारी हुन्छ। यसैलाई तत्त्वज्ञान तथा ब्रह्मज्ञान पनि भनिन्छ। आफ्नो आत्मा सिद्ध तथा चैतन्य चेतना बन्छ। ध्यानको गहिराइमा, समाधिको गहिराइमा हाम्रो आत्मा नै चैतन्य चेतनामा रूपान्तरण हुन्छ, ईश्वरमा मोक्ष हुन्छ, एकाकार हुन्छ, योगस्थ हुन्छ। त्यही अवस्थालाई मोक्ष भनिन्छ। चेतना चैतन्य बन्छ। पानीको थोपा समुद्रमा मिलेपछि त्यो थोपा रहँदैन, अथवा नदी समुद्रमा मिलेपछि त्यो नदी रहँदैन, समुद्र नै बन्छ। त्यसै गरी हामी पनि मोक्षमा अथवा परमात्मामा एकाकार योगस्थ भइसकेपछि स्वयं परमात्मा नै बन्छौँ, परम चेतना अथवा चैतन्य चेतना बन्छौँ। अन्तिम बुँदा रहेको छ, परमात्मासँग साक्षात्कार हुन्छ, संवाद हुन्छ दोहोरो, एकाकार तथा योगस्थ भई निर्वाण तथा मोक्षमा उपलब्ध भइन्छ। वैकुण्ठ लोक, गोलोक, हामी जे उपनामले पुकार्छौँ त्यो सबै प्राप्त हुन्छ। ध्यानको गहिराइमा समाधि घटित भइसकेपछि समाधिको अझ विकसित अवस्थाहरूमा हामी परमात्मामा एकाकार हुन्छौँ, योगस्थ हुन्छौँ, मोक्ष निर्वाण यही सास फेर्दा फेर्दै यही जीवनमा रहँदा रहँदै मोक्ष हुन्छौँ, स्वर्गलोक पुग्छौँ। सबै अनुभूतिहरू हुन्छ, दिव्य अनुभूतिहरू। माथि 3वटा तहमा हामीले ध्यान साधनाका लाभहरूको बारेमा जान्यौँ। अब अलिकति समरी गरौँ, कन्क्लुजन गरौँ निष्कर्षमा। माथि उल्लेखित केही प्रत्यक्ष रूपमा अनुभव तथा अनुभूतिमा आउने लाभ तथा उपलब्धिहरू मात्र हुन्। ध्यान साधनाबाट प्रत्यक्ष अनुभवमा नआउने तथा अप्रत्यक्ष रूपमा शरीर, मन, भाव, बुद्धि, चेतनाको विकासमा योगदान पुर्याउने अनन्त सूक्ष्म लाभ तथा उपलब्धिहरू निरन्तर भइरहेका हुन्छन्। मनुष्यको जीवनमा यस्ता सकारात्मक परिणाम, लाभ तथा उपलब्धिहरू हासिल हुने अवस्था प्रत्यक्ष रूपमा ध्यान साधनाको गहनता तथा गुणस्तरमा निर्भर गर्दछ। र ध्यान साधना जति गहन तथा गहिरो हुन्छ उति नै बढी सूक्ष्म तथा प्रत्यक्ष लाभहरू निरन्तर बढ्दै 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 जान्छन्, कहिले पनि घट्दैनन्। ध्यानको फाइदै मात्रै छ, बेफाइदा केही पनि छैन। ध्यान साधनाको अवस्था तथा गहनता साधकको शरीरको स्थिरता, मनको एकाग्रता, भावनाको शान्ति, बौद्धिक सन्तुलन, आत्मा अर्थात् चेतनाको जागरणमा निर्भर गर्दछ प्रत्यक्ष रूपमा। साधकको शरीरको स्थिरता, मनको एकाग्रता, भावनाको शान्ति, बौद्धिक सन्तुलन, आत्मा अर्थात् चेतनाको जागरण उसको शरीर स्वास्थ्यका सबै आयामहरूको आरोग्यतामा, उसको इच्छा शक्ति, अठोट तथा सङ्कल्प शक्तिमा निर्भर गर्दछ।
साधकको आरोग्यता, इच्छा शक्ति, अठोट तथा सङ्कल्प शक्ति चाहिँ उसको आहार विहार व्यवहारमा प्रत्यक्ष रूपमा निर्भर गर्दछ। साथै उसले आफ्नो जीवनमा अनुसरण गर्ने 3वटा सत्सङ्ग, साधना, सेवामा पनि उसको चाहिँ नै जीवनका शैलीहरू निर्भर गर्दछ। जीवनशैली कस्तो छ भन्ने सन्दर्भमा ध्यानको अवस्था घटित हुनु पूर्व तयारी स्वरूप गरिने कुनै विषयमाथिको एकाग्रता तथा धारणाको साधना गर्दा साधकमा सकारात्मकता, आस्था, विश्वास, श्रद्धा, भक्ति, समर्पण, कल्पना शक्ति, दृश्यावलोकन, आत्मसन्देश जति शुद्ध र बढी तथा गहिरो हुन्छन्, ध्यानको प्रभावकारिता र सकारात्मक लाभ तथा उपलब्धिहरू त्यति नै बढी हुँदै जान्छन्। निष्ठामा निर्भर गर्दछ ध्यान साधनाका उपलब्धिहरू। ध्यान तथा समाधिमा घटित भएका गहन अवस्थाहरूले साधकलाई सूक्ष्म तथा अति सूक्ष्म अवस्थातिर लान्छन्। निरन्तर र साधकको जीवनमा सांसारिक र पारमार्थिक तथा आध्यात्मिकताका चमत्कारिक, रहस्यमय, दिव्य र परालौकिक सबै प्रकारका उपलब्धिहरू अझ धेरै हासिल हुँदै जान्छन्। पत्याउनै नसकिने किसिमका ज्ञानहरू, रहस्यहरू, चमत्कारहरू आउँछन्। यी शाश्वत र अकाट्य हुन्छन्। जसले अनुभव गरेको छ उसलाई मात्र थाहा हुन्छ। जसले अनुभव गरेको छैन उसले अन्धविश्वास पनि भन्न सक्छ, नपत्याउन पनि सक्छ। यी अनुभवहरूलाई अथवा परमात्माको शाश्वत उपस्थितिलाई अपमान पनि गर्न सक्छ। त्यसैले भन्ने गरिन्छ योग साधनामा स्थूल शरीरका उपलब्धिहरूलाई माइक लगाएर फुकौँ, सबैलाई भनौँ स्थूल शरीरमा मेरो ध्यान साधनाबाट यो खालको उपलब्धि भयो भनेर। तर सूक्ष्म शरीरमा जुन खालको उपलब्धि हुन्छ मेरो मन, बुद्धि, भावना, चेतनामा, त्यो उपलब्धिहरू चाहिँ सबैको समझमा नआउने, सबैलाई अनुभवमा नआएको कुरा, एकदम रेयर, एकदम दुर्लभ कुरा भएकोले सबैलाई सुनाउँदाखेरि उनीहरूले बुझ्दैनन्, पत्याउँदैनन्। हामी सुनाउनेलाई पनि अपमान गर्न सक्छन्। अनि हाम्रो परमात्माको दिव्य उपस्थितिको कुराको अपमानले परमात्माको पनि अपमान हुन्छ। त्यसैले गर्दा सूक्ष्म शरीरमा आएका उपलब्धिहरूलाई चाहिँ कि आफ्नो गुरु सरह अर्को व्यक्तिलाई कि चाहिँ आफू सरहको साधकलाई मात्र सुनाउनुपर्छ, सेयर गर्नुपर्छ भनिन्छ। यस्तो व्यक्तिले यस्तो भएको होइन होला भनेर नपत्याउने अथवा अपमान गर्ने, अनास्था गर्ने अथवा रिसराग गर्ने अवस्था बन्दैन। त्यसैले यो अवस्थाले आफूलाई फाइदा गर्छ, आफू वरिपरिका अरूलाई पनि फाइदा गर्छ। ध्यान साधना एकदम विहङ्गम विषय हो। यसले ब्रह्माण्डको अन्तिम सत्यसम्म लान्छ, तत्त्वज्ञान ब्रह्मज्ञानसम्म लान्छ। त्यसैले ध्यान साधनालाई निरन्तरता दिउँ। मानसिक साधना र व्यावहारिक साधना अथवा शरीरले गर्ने साधना र मनले गर्ने साधना दुवैलाई निरन्तरता दिउँ। ध्यान साधना अनुपम प्रक्रिया हो। मनुष्य जीवनका लागि अनुपम वरदान हो हाम्रा प्राचीन पुस्ताहरूको, स्वयं परमात्माको। यो विषयलाई यही अन्त्य गरौँ। धन्यवाद। हरि ओम शिवोहम।